हेर्नुस्, अहिलेसम्म हामीले बुझ्यौँ संसारमा सुख छैन, किनकि जुन सुख हामी चाहन्छौँ त्यो अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने खालको हुन्छ। यो तीनवटा लक्षण हुन्छन् आनन्दको। तर संसारमा जुन सुखको अनुभूति अहिलेसम्म हामीले गर्यौँ त्यो ठिक यसको विपरीत स्वभावको छ। सीमित सुख छ, घट्दै जान्छ र नष्ट हुन्छ। र जुन अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द हामी चाहन्छौँ त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। यस बाहेक अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त नगरिकन संसारी विषय वस्तुबाट अनादिकालदेखि आजसम्म पनि कसैले पनि आनन्द प्राप्त गर्न सकेन। त्यसैले भगवानलाई प्राप्त गर्नु छ र भगवानलाई प्राप्त गर्नको निम्ति वेद शास्त्रले बतायो भगवानलाई जान्न जरुरी छ। र भगवानलाई जान्नको निम्ति हामी वेदको शरणमा गयौँ, किनकि वेदमा नै बताइएको छ नावेद विन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको 4औं मन्त्र। वेद बिना कसैले पनि भगवानलाई जान्न सक्दैन। केवल वेदद्वारा नै, वेद शास्त्रको सहायताद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले हामी वेदको शरणमा गयौँ। बताउनुहोस् वेदजी महाराज भगवानको बारेमा, किनकि हामीलाई भगवानको बारेमा जान्नु छ। तर वेदले बतायो यस्या मतम तस्य मतम, मतम यस्य न वेदसः, अभिज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। अर्थात भगवान जान्न मिल्ने विषय नै होइन, जान्न सकिने वस्तु नै होइन भगवान। त्यसैले जसले यो सोच राख्दछ कि म भगवानलाई जान्दछु त्यो व्यक्ति मूर्ख हो। किनकि जान्ने विषयलाई जान्न सकिन्छ, तर जुन विषय हाम्रो जान्ने क्षमता भन्दा परको विषय हो त्यो विषयलाई कसैले पनि जान्न सक्दैन। र यही कुरा ताओ धर्ममा पनि बताइयो। द ताओ व्हिच क्यान बी कन्सिभ्ड इज नट द रियल ताओ। जुन भगवानलाई जान्न सकिन्छ त्यो वास्तवमा भगवान नै होइन। किनकि भगवानलाई जान्न नै सकिँदैन। हेर्नुस्, यसको एउटा जेन्युन कारण छ शास्त्रमा। भगवानलाई किन जान्न सकिँदैन कारण छ। वेदमा बताइएको छ इन्द्रियभ्य परायर्था अर्थेभ्यश्च परम मन, मनसस्तु परा बुद्धिर, बुद्धेरात्मा महान पर, महता परम अव्यक्तम, अव्यक्तात् पुरुषः पर, पुरुषान्न परम किंचित, साकाष्ठासा परा गति। कठोपनिषद 1:3-10, 1:3-11। इसको अर्थ के हो? यसको अर्थ हो इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू छन्। इन्द्रियका विषयहरू भन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पनि पर आत्मा छ, आत्मा भन्दा पनि पर छ माया, अनि माया भन्दा पनि पर को छ? भगवान। जुन भगवान मन बुद्धि भन्दा पर, आत्मा भन्दा पर, माया भन्दा पर हुनुहुन्छ त्यो भगवानलाई इन्द्रिय मन बुद्धिद्वारा जान्न सकिँदैन। हेर्नुस्, हामीसँग कान छ, कानद्वारा हामी के सुन्छौँ? आवाज सुन्छौँ नि, हैन र? आँखाले केलाई देख्न सक्छौँ? एउटा दृश्यलाई देख्न सक्छौँ, हो कि होइन? तर यही कान, यही आँखाले पनि यो भन्दा परको दृश्य त देख्न सकिँदैन नि। यहाँ बसी बसी हामी सगरमाथालाई हेर्न सक्छौँ र सक्दैनौँ नि। किनकि त्यो हाम्रो क्षमता भन्दा पर छ। यही बसी बसी हामी अमेरिकामा त्यहाँ बम विस्फोट भयो भने त्यो सुन्न सक्छौँ र
सक्दैनौँ, किनकि त्यो हाम्रो क्षमताभन्दा पर छ। हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा हामीलाई पनि जान्न सक्दैनौँ, अर्थात् आत्मालाई जान्न सक्दैनौँ। अहिलेसम्म हामीले आफूलाई के मान्दछौँ? शरीर मान्छौँ नि, हो कि होइन? म पुरुष हुँ, म स्त्री हुँ, म बुढो भएँ, अस्तिसम्म म बच्चा थिएँ, म शरीर हुँमा पनि म नेपाली हुँ, म फलानो जातको हुँ, फलानो थरको हुँ। प्राय व्यक्तिहरू परिचयको क्रममा के थरी? पहिलो प्रश्न। अर्थात् हामीले आफूलाई शरीर मानिरहेका छौँ। त्यसैले शरीर सम्बन्धी जो नातेदार छन् उनीहरूलाई आफ्नो मानिराखेका छौँ नि। यो शरीरको पितालाई पिता मान्यौँ, यो शरीरको मातालाई माता मान्यौँ, यो शरीरको दाई भाइ दिदी बहिनीलाई दिदी बहिनी दाई भाइ मान्यौँ, यो शरीरको पुत्रलाई पुत्र मान्यौँ, पुत्रीलाई पुत्री मान्यौँ, हो कि होइन? तर यदि हामीले आफूलाई म आत्मा हुँ भनेर जानेको भए, आत्माको त सबै थोक छ, केवल भगवान हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव सर्वं मम देव देव। यो हामी बोल्दै त आइरह हो नि, त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव भनेर बोल्यौँ, तर भित्रबाट हामीले आफूलाई आत्मा मान्न सक्यौँ र सकेनौँ। किनकि हामीले जान्दै जानेनौँ र जान्न पनि सक्दैनौँ, किनकि आत्मा इन्द्रिय मन बुद्धि भन्दा पर हुन्छ। यसलाई एउटा दृष्टान्तद्वारा पनि बुझ्न सक्छौँ। मानिलिनुहोस् एउटा अत्यन्त चतुर भँवरा रहेछ, इन्टेलिजेन्ट, एकदम मनुष्यको बुद्धि समान उसको बुद्धि रहेछ। ऊ भँवरा घुम्दै घुम्दै फुल खोज्दै जाँदाखेरि एउटा मान्छेलाई देखेछ, अनि मान्छेमा पनि मनुष्यको जीवनशैली देखेछ, क्या सुख रहेछ, क्या सुविधा रहेछ, सब उसले देखेछ। उनीहरूको भोग विलास विषय भोग सब उसले जानेछ। अब उसले सोच्यो म गएर फुललाई सम्झाउँछु यो कुरा। अब उसले एउटा फुल थियो, त्यो फुललाई गएर भने थाहा छ भनेर भन्न खोजेछ। कसरी भनेछ? उसको त एउटै आवाज छ, त्यही भुनभुन भुनभुन गर्छ नि। त्यो जुन भुनभुन भन्ने आवाजमा त्यो जुन फुलको चेतनाको स्तर भन्दा धेरै परको विषय हो नि, मनुष्यको विषय होइन र। फुललाई बिचरा के थाहा हुन्छ? जड चिज हो, त्यो त जड देह हो। अब त्यो भँवराले प्रयत्न गरेर फुलले मनुष्यको बारेमा जान्न सक्छ र? सक्दैन नि। उसको पनि जान्न सक्ने एउटा सीमा हुन्छ। त्यसै गरी हाम्रो पनि इन्द्रिय मन बुद्धिको जान्न सक्ने एउटा सीमा छ। कुनै पनि वस्तुको बारेमा जान्न पर्यो भने हामीले यही तीनटा चिजद्वारा त जान्छौँ नि। आँखाले देख्यो, पहिला त्यो मेसेज पठायो, मनले विचार गर्यो, रस्सी हो कि सर्प हो, रस्सी हो कि सर्प हो, बुद्धिले डिसिजन दियो कि यो सर्प हुन सक्दैन, अनि हामीले जान्यौँ यो सर्प होइन रस्सी हो। यसरी इन्द्रिय मन बुद्धिद्वारा हामी कुनै पनि विषय वस्तुको जानकारी प्राप्त गर्न सक्छौँ। तर भगवान वेदले के बतायो? इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले भगवानलाई कसैले जान्न सक्दैन। तर नजानी त काम पनि बन्दैन, होइन र? भगवानलाई त जान्नु पर्यो। जबसम्म हामी भगवानलाई जान्दैनौँ तबसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन। जान बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति। एक पटक एकजना साधुजी सन्त घुम्दै घुम्दै एउटा सहरमा गएछ र उनलाई भोक लाग्यो। त्यहाँ एउटा घरमा छिरेर भिक्षा मागेर भने मलाई भोजन गराउनु, म पारस मडी दिन्छु। पारस मडी यस्तो मडी हो, यदि कुनै फलामलाई पारससँग स्पर्श गराइदियो भने त्यो फलाम सुन बन्दछ। त्यस्तो शक्ति हुन्छ पारस मडीमा।
कलियुगमा पारसमणि उपलब्ध हुँदैन, द्वापर युगसम्म हुने गर्थ्यो, लुप्त भयो पारसमणि कलियुगमा। र उसले सन्तले त्यहाँ गएर भने मलाई भोजन गराइदिनु, म पारसमणि दिदिन्छु। त्यो घरमा एउटा काम गर्ने बिचारा सानो एउटा बालक थियो, उसलाई पारसमणिको बारेमा केही थाहा थिएन, तर यति थाहा थियो कि घरमा यदि कोही आयो भने भोको पठाउनु हुँदैन, खाना खुवाएर पठाउनु पर्छ। उसले ती सन्तलाई भने आउनुस् बस्नुस् भनेर खाना खुवायो, पठाइदियो। सन्तले पारसमणि दिए। बेलुका घरको जो मालिक थिए, मालिक पुगे घरमा। मालिकलाई उसले भन्यो, साहब आज एकजना बाबाजी आएका थिए, उनले आएर भने मलाई खाना खुवाउनु, म पारसमणि दिन्छु। मैले खाना खुवाएँ, उनले यो पारसमणि दिए। उसले गाली गर्यो, मूर्ख, त कति मूर्ख छस्, कति सोझो छस्। यदि कसैसँग पारसमणि भएको भए उसले के भिक्षा मागेर खान्थ्यो होला र? ऊ त विश्वको सबैभन्दा धनी व्यक्ति बन्थ्यो। त यति सोझो छस्, तँलाई जसले जे भने पनि पत्याउँछस्, फक्किन्छस् भनेर पारसमणिलाई समाएर फालिदियो। संयोगवश त्यो फाल्दा फाल्दै उसको झ्यालमा जुन फलामको जाली थियो, त्यो जालीलाई छोएर गयो झ्यालबाट बाहिर। त्यो तुरुन्तै के को बन्यो? सुनको बन्यो, पहेँलो पहेँलो बन्यो। आश्चर्यचकित भयो, त्यो नजिकबाट हेऱ्यो, वास्तवमै पहेँलो भयो। फेरि उठायो, उठाएर अर्को एउटा फलामको वस्तुलाई छोयो। अब के भयो? त्यो पनि सुनको बन्यो। अब नाच्न थाल्यो। अब त्यसलाई लगेर उसले लकरभित्र पनि एकदम सेफ कहाँ हुन्छ लुकाएर राख्यो। हेर्नुहोस्, वस्तु पनि त्यही हो, व्यक्ति पनि त्यही हो। जबसम्म उसले त्यो पारसमणि हो भन्ने कुरा जानेन, तबसम्म उसले मान्दा पनि मानेन, प्रेम पनि भएन, हैन र? जुन क्षण उसले जान्यो यो पारसमणि हो भनेर, त्यही क्षण उसले मान्यो यो पारसमणि हो भनेर, त्यही क्षण उसलाई के भयो? प्रेम भयो। त्यसै गरी अहिले पनि हामीलाई भगवानको बारेमा केही पनि ज्ञान छैन, हामी केही पनि जान्दैनौँ। त्यसैले हामी भगवानलाई मान्दैनौँ। यहाँहरूले भन्नु होला, गुरुजी सबै प्रवचन पनि राम्रो, सबै चिज राम्रो लाग्यो, चाहिँ अलिकति थोरै मनमा बिजायो। हामी त भगवानलाई मान्छौँ, हजुर भन्नुहुन्छ हामी मान्दैनौँ। सोमबारमा शङ्करजीलाई जल नचढाए हामी खानै खाँदैनौँ। शनिबार व्रत बस्ने बानी छ, मङ्गलबार हामी गणेशजीको व्रत बस्छौँ, अनेक पर्वहरू मनाउँछौँ। हजुर भन्नुहुन्छ हामी मान्दैनौँ, मान्दैनौँ, किनकि हामीले जानेकै छैनौँ, मान्छौँ कसरी? अहिले भगवानलाई मान्ने बहानामा जे जति हामीले गरिराखेका छौँ त्यो सबै गलत छ। जस्तै हेर्नुहोस्, बिहान बिहान मानिलिनुहोस् हामीमध्ये कतिपयले भगवानलाई भोग लगाउँछौँ होला, हैन र? भगवानको मूर्तिको अगाडि खाना लगेर राखेर भोग लगाउँछौँ। यसलाई भोग अर्पण भनिन्छ। कुनै पनि प्रसाद जुन हामी घरमा बनाउँछौँ, त्यो सबैभन्दा पहिला भगवानलाई भोजन गराएर त्यसलाई प्रसाद स्वरूप मानेर, अब म भगवानले भोजन गर्नुभएको प्रसाद उच्छिष्ट भोजन गर्दैछु, यो भावले खाइन्छ हाम्रो संस्कारमा। तर हामी के गर्छौँ? हतार हतार राख्यो, पस्किदियो, छोडिदियो। हामीलाई पक्कै पहिला विश्वास छ कि भगवानले कहाँ खानुहुन्छ, पहिल्यै विश्वास छ भगवानले खानुहुन्न। र आजसम्म खानु पनि भएको छैन। सफाचट भगवानले टक्क पारेर खानु भएको छ र छैन नि? र हामीमा यति पनि फिलिङ छैन कि म कति पापी रहेछु, आज पनि भगवानले मैले अर्पण गरेको भोग खानु भएन, यो फिलिङ हामीमा छैन। हामी भोग अर्पण गरिसकेपछि ध्यान दिएर नियालेर हेर्दैनौँ भगवानले के था कुनै साइडबाट हल्का चाख्नु भयो कि, हेर्दैनौँ, किनकि हामीलाई पक्का विश्वास छ भगवानले खानुहुन्न। हामी मान्दैनौँ नि त भगवानलाई।
यदि कुनै दिन व्रत बस्यौँ, उपवास बस्यौँ भने पनि हाम्रो ध्यान कहाँ हुन्छ? कतिखेर सूर्यास्त होला र टन्न खान पाइएला। हाम्रो ध्यान भोजनमा हुन्छ दिनभरि। वास्तवमा उपवासको अर्थ, व्रतको अर्थ त भगवानको कीर्तन गाउनु, भगवानमा मन लगाउनु, दिनभरि भगवानको रूप ध्यान गर्नु, संकीर्तन गर्नु, यो उपवास हो। एकादश इन्द्रिय जति पनि छ त्यो भगवानको सेवाको निमित्त लगाउनु, यो उपवास हो, यो एकादशी व्रत हो। तर हामीले के मान्यौँ? खाना नखानुलाई व्रत मान्यौँ। खाना नखानु व्रत होइन, मन भगवानमा लगाउनु व्रत हो। कतिपयले पूजा गर्छौँ, पूजा गर्ने क्रममा शालिग्राम भगवानलाई स्नान गराइदिन्छौँ। एउटा शालिग्राम भगवान त हाम्रो हजुरबाको पनि, हजुरबाको पालादेखि पुज्दै आएको शालिग्राम हुनु होला। एउटा शालिग्राम अर्को गत वर्ष या त्योभन्दा अघिल्लो वर्ष एकजना बाबाजी घुम्दै आउनुभएको थियो, उहाँले शालिग्राम दिएर जानुभयो, अर्को शालिग्राम होला। एउटा शालिग्राम हामी मुक्तिनाथ गएको थियौँ, मुक्तिनाथ जाँदाखेरि एउटा शालिग्राम लिएर आयौँ। घरमा 3-4वटा शालिग्राम कसै कसैको घरमा हुन्छन्। अनि बिहान बिहान त शालिग्राम भगवानलाई स्नान गराइदिनु पर्छ। अनि कसरी स्नान गराउँछौँ? 3-4वटा लियो, हतार हतार पानीमा रगड्यो, अनि फेरि पुस्यो, राखिदियो, त्यसपछि चन्दन घोट्यो, चन्दन लगाइदियो, सक्यो। यदि हाम्रो 3-4वटा बच्चा भएको भए हामी एउटा ठुलो बाथटबमा लिएर गएर तिनीहरूलाई चोप्पा लिएर निकालेर निचारेर अनि राखिदिन्थ्यौँ र राख्थेनौँ नि। हामी कति सावधान भएर आफ्नो बच्चाको स्नान गराइदिन्छौँ बच्चा सानो हुँदाखेरि। भगवान शालिग्राम यति कोमल हुनुहुन्छ कि कोमलताको साक्षात प्रतिमूर्ति महालक्ष्मीले पनि शालिग्राम भगवानको सेवा गर्दा, भगवान श्रीकृष्णको सेवा गर्दा अत्यन्त सावधान भएर सेवा गर्नुहुन्छ, कतै मेरो कारणले उहाँलाई कष्ट नहोस्। यति कोमल हुनुहुन्छ श्रीकृष्ण। हामी आफ्नो अनुहारमा क्रिम लगाउनु पर्यो भने त कति सावधान भएर लगाउँछौँ। थोरै पनि नहोस्, धेरै पनि नहोस्, लतपत पनि नहोस्। तर शालिग्राम भगवानलाई के छ र? लगाइदियो, सक्यो। कुनै भावना छैन, त्यहाँ प्रेम छैन।